नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। कृषि उत्पादकत्व वृद्धि गर्ने भनेर सरकारले कृषकहरूले लिने ऋणको ब्याजमा अनुदान दिने गर्छ। अरु व्यवसायको ब्याज दर 12-13% वा त्यो भन्दा बढी हुँदा पनि कृषिको ब्याज 3% हुन्छ। ब्याजमा सरकारले दिएको अनुदान र कृषिमा भएको लगानी हेर्दा नेपालमा कृषि उत्पादकत्व वृद्धि हुनुपर्ने हो। तर कतिपय कृषि फार्म यस्ता पनि छन् जसले सहुलियतको ऋण त लिन्छन् तर कृषि कर्म नै गर्दैन। पशुपालन गर्ने भनेर ऋण लिनेहरूले छिमेकीका गाई भैँसी सुरुमा ल्याएर गोठ भर्छन्। ऋण पाइसकेपछि फेरि गोठ रित्तै। अनुदानको रकम, अनुदानका पाठापाठी, अनुदानको अन्य जिन्सी, सहयोगमा के हुन्छ भन्ने विभिन्न घटनाक्रमले देखाइसक्यो। मोरङको एउटा नगरपालिकाले गत वर्ष विदेशबाट बोयर जातको बाख्रा ल्याएर किसानलाई बाँड्ने घोषणा गर्यो। नगरपालिकाका मेयर र बाख्रा ल्याउने ठेकेदारको मिलेमतोमा पश्चिम तराईबाट बाख्रा लगियो र किसानलाई बाँडियो। खासमा जति पनि अनुदानको प्रसङ्ग आउँछ त्यो अनुदान पाउनुपर्ने वर्गले कहिल्यै पनि पाउँदैनन्। टाठा बाठा जनप्रतिनिधि कर्मचारीहरू आफैले मिलाएर झ्वाम पारिदिन्छन्। वृद्ध भत्तामा हिनामिना गर्ने पहिलेका गाविस सचिवहरूका अनौठा समाचारहरू पढ्न पाइन्थ्यो। अनुदान पाउने भएपछि कतिपयको खेती नै अनुदान खाने मात्रै हुन्छ। भूकम्पपछि आवास बनाउन सरकारले नगद अनुदान दिने कार्यक्रम ल्यायो। सरकारी अनुदान खानका लागि मात्रै पहाडी क्षेत्रमा धेरैले बाख्रा मात्रै अटाउने जस्ता घर बनाए। अनुदान जसरी पाइन्छ त्यही गर्दै हिँड्नेहरूको हातमा राज्यको ठुलो रकम पर्छ। शिक्षा क्षेत्रमा विपन्न, दलित, छात्रा, पछाडि परेका बालबालिकालाई विद्यालयतर्फ आकर्षित गर्न सरकारले विभिन्न किसिमका प्याकेजहरू बनाउँछन्। सरकारले जसका लागि भनेर कार्यक्रम ल्याउँछ त्यो वर्गले राहत वा अनुदान नै पाउँदैन। विद्यार्थीका लागि आएको रकमको भागभण्डा नमिल्दा धेरै विद्यालयमा अध्यक्ष र प्रधानाध्यापकको बोलचाल नै बन्द भएका घटना पनि छन्। कृषकका लागि पठाएको रकम कृषकले नपाउने, दलितका लागि छुट्याएको रकम दलितले नपाउने, दलितले नै पाए पनि टाठो बाठो दलित अगुवा एक्लैले सबै भ्याइदिने प्रवृत्ति छ। आजको प्रसङ्ग चाहिँ कैलालीको छ, जहाँ सङ्घीय सरकारले नागरिक सुरक्षित आवास कार्यक्रम सञ्चालन गर्यो। त्यो कार्यक्रम अन्तर्गत कैलालीमा 265 घर परिवारले अनुदान पाउन योग्य भनेर सिफारिस पनि गरियो। तर अनुदान रकम आउँदै आएन। आखिर किन त? यो विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा छ। त्यसैगरी पश्चिम नवलपरासीको रामग्राम नगरपालिका स्थित परासी बजारको दुर्दशा पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यस अलावा तपाईहरूको गुनासोलाई पनि आजको कार्यक्रम कल 24 मा हामी प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660-011-2424। यो नम्बरमा तपाईँले प्रत्यक्ष हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037। नम्बर टिप्न भ्याउनु भएन भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रत्यक्ष तपाईँका केही समस्याहरू छन् भने हामीलाई कल गर्न सक्नुहुन्छ। एकजना यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। नमस्कार, तपाईँको परिचय पाउन। अधिकारी लालमन्दी सत्र सरलाई भयो। लालबन्दीबाट भन्नुभयो। एकचोटि नाम फेरि दोहोऱ्याइदिन मिल्छ होला? नाम सुन्न। मेरो नाम सुमन अधिकारी हजुर। सुमन अधिकारी हजुर, लालबन्दीबाट। के छ तपाईँको समस्या सुमनजी? त्यही त मैले एउटा न्युज सेयर गरेको थिएँ सरलाई, न्युजले थाहा कुरा होइन हजुर, हेडमास्टर पक्राउ भएको कुरा मैले सेयर गरेको थिएँ। त्यो कुरा सेयर गर्दा चाहिँ मलाई चाहिँ अब हेड सरले त्यहाँ बोल्नु भएको कुरा, कमेन्टमा लेख्नु भएको कुरा मैले हजुरहरूलाई मेसेज भाइबरमा मैले हालिदिएकै छु है। त्यो हेर्नु नै भयो होला। अब मलाई त्यहाँनिर उहाँको छोरीहरूले पनि धम्की दिनु भएको कुराहरू पनि मैले हालिदिएकै छु। तत्काल तपाईँले के थियो स्ट्याटस अनि त्यसमा तपाईँले के कमेन्ट गर्नुभयो थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् है, तपाईँले सेयर गर्नुभएको कुरा। हजुर, त्यही त मैले त्यो सरलाई न्युजले थाहा कुरा मैले चाहिँ सेयर गरेँ आफ्नो फेसबुक वालमा होइन। अनि त्यो सेयर गर्दाखेरि चाहिँ मैले त्यहाँ केही पनि लेखाएको छैन, सेयर मात्रै गरे हो होइन। अनि त्यो सेयर गर्दा चाहिँ अब मलाई हेड सरको छोरा छोरीहरूको अब होइन हजुर शिक्षकले गर्न नहुने किसिमको काम गरेको भन्ने तपाईँलाई लाग्यो। त्यो समाचार देखिसकेपछि तपाईँले सेयर गर्नुभयो। तपाईँले सेयर गर्दाखेरि तपाईँलाई उल्टो उहाँले धम्क्याउनु भयो हो मान्छेले। हजुर, एउटा माविको हेड सर जस्तो होइन, उहाँ छ हामी हाम्रो गुरु जस्तो मान्छेले एउटा सार्वजनिक ठाउँमा
कमेन्टमा गएर त्यहाँनिर के अरे पाँच टुकुमबासी होस् होइन तेरो स्कुलमा कुकुरले खेलेको हो वा अन्यत्र वा के हो भनेर उहाँले यस्तो शब्द राखेर कमेन्ट गर्नु भएको छ होइन। हजुर हजुर। अनि त्यो अब त्यो कतिको उचित छ हेरचाह जस्तो व्यक्तिले त्यस्तो कुरा सार्वजनिक ठाउँमा कमेन्टमा गएर अब मैले त एउटा न्युज त सेयर गरे हो। अब सुमनजी तपाईँले उक्त हेड सरलाई पहिले चिन्नुहुन्थ्यो अथवा तपाईँले त्यो देखेको आधारमा मात्र? हाम्रो स्थानीय हेड सर नै हुनुहुन्छ, उहाँले नै हामीलाई पढाउनु भएको, हाम्रो स्थानीय हेड सर नै हुनुहुन्छ। उहाँ पनि वडा नम्बर लालबन्दी वडा नम्बर 17 कै हुनुहुन्छ, म पनि वडा नम्बर 17 कै हुँ। परिचय पनि दिनुहोस् न त, कहाँको हेड सर हुनुहुन्छ, उहाँको नाम के हो, हाम्रो दर्शकहरूले पनि जान्ने मौका पाउनुहुन्छ। उहाँको मिनबहादुर पूर्व खाने मगर हुनु उहाँ होइन। उहाँ वडा नम्बर 17 लालबन्दी वडा नम्बर 17 कै हुन्, म पनि यही वडा नम्बर 17 कै हुँ। अब त्यो इलाकाले हेड सर पक्राउ परेको विषयमा इलाका लालबन्दी इलाका प्रहरी कार्यालयले एपिओ लालबन्दी भन्ने एउटा फेसबुक छ होइन, लालबन्दी इलाकाले चलाउने, त्यहाँनिर अब हेड सर पक्राउ परेको विषय उहाँहरूले त्यहाँ लेखेर पोस्ट गर्नुभएको रहेछ। अब त्यसैको आधारमा सरलाई न्युजले छाप्ने काम गरेर रहेछ। अब मैले त्यही सेयर गरेँ हो। अब त्यो सेयर गर्नु नै मेरो गल्ती हो नि त होइन। म अहिले पनि सरसँग तपाईँले आफूले लेख्नु भएको स्ट्याटस होइन, जुन कुरा तपाईँले देख्नुभयो त्यसलाई तपाईँले पनि सेयर मात्रै गर्नुभएको हो होइन त सुमनजी? हजुर एकदम। त्यो अहिले मेरो फेसबुक पेजमा पनि छ, मैले त्यहाँ सेयर मात्रै गरेँ हो। त्यहाँ अन्य हटाउनु पर्छ भन्ने किसिमको धम्की आएको हो कि होइन? हजुर हजुर। उहाँको छोरी आफैले मलाई क्रिमिनल ब्रो भनेर त्यहाँ कर्माले सर्भिस ब्याक भनेर त्यसरी हेर्नु इङ्ग्लिस वर्डमा त्यसरी धम्काउने काम गरेको छ होइन। मैले उहाँहरूलाई केही पनि बोलेको छैन, मैले सेयर मात्र गरेँ हो। अब हेड सर आफै कदिनको दिन हिरासतमा बसेर आइसकेपछि हेड सर आफैले आफ्नो फेसबुकबाट 10 टुकुमबासी तँलाई मेरो हजुरबाबुले दिएको सम्पत्ति त्यो प्रमाण ल्याउनु पर्यो नि हेड सरले। त्यहाँनिर यस्तो यस्तो शब्द राखेर हेर्नु, तेरो त कुकुरले स्कुलमा खेल्या हो वा अन्यत्र वा के हो भनेर त्यस्तो कमेन्ट गर्नु भएको छ होइन। अब त्यसको अर्थ के हो होइन? हेड सर जस्तो व्यक्तिले एउटा सार्वजनिक ठाउँमा कमेन्टमा गएर फेसबुकको वालको कमेन्टमा गएर यसको अर्थ तपाईँले त्यो कुरा सेयर गर्नुभयो भनेर उहाँले तपाईँलाई रिस फेर्नको लागि तथानाम गाली गर्नुभयो भनेर बुझौँ होइन? हजुर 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 हजुर। व्यक्तिगत चिन्जान थियो कि थिएन पहिला तपाईँहरूको? होइन, म हाम्रो गुरु नै हुन्, हेड सर नै हुन्। तपाईँले चिन्नुभयो, उहाँले चाहिँ तपाईँलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो? चिन्नुहुन्छ, हामी स्थानीय नै हो। अलिकति उहाँको घर तल छ, मेरो घर अलि माथि छ। हजुर। अब तपाईँले सेयर गर्नु भएपछि त्यो उहाँलाई रिसको आवेगमा त्यस्तो भन्नुभएको होला होइन? तर अब त्यसरी जथाभावी सामाजिक सञ्जालमा कसैले पनि दुरुपयोग पनि गर्न पाइँदैन, कसैलाई गाली गलौज पनि गर्न पाइँदैन होइन? सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने हरेक कुराहरू मर्यादित हुनुपर्छ। कसैलाई भ्रममा पार्ने किसिमले होइन, कसैलाई गलत बाटोमा लैजाने हिसाबले अथवा रिस फेर्ने किसिमको प्रतिक्रियाहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्न पाइँदैन। यसमा सरकारले पनि कडा गरेको छ। व्यक्तिगत कसैको छवि पनि धुमिल हुने गरी काम गर्नु हुँदैन। जे कुरा हामीले पोस्ट गर्छौँ लेख्छौँ त्यो कुराहरू आधिकारिक पनि हुनुपर्छ र त्यो कुराहरू आधिकारिक हुँदै पनि कानुनी रूपमा अथवा न्यायिक रूपमा त्यसको धारणा राख्ने अधिकार पनि हामीसँग हुँदैन सुमनजी होइन? तपाईँले कहाँ कसरी त्यो कुरा देख्नुभयो र तपाईँले सेयर गर्नुभयो त्यो बताइदिनुहोस् न। त्यो कुरो चाहिँ अब सरलाई न्युजले सम्प्रेषण गरेको कुरा मैले फेसबुकमा सेयर गरेँ होइन। अब त्यति मात्र नभएर त्यो सरलाई न्युजले मात्र लेखेको कुरा मात्र नभएर एपिओ लालबन्दी भन्ने इलाका प्रहरी कार्यालय लालबन्दीले त्यो कुरा जस्ताको त्यस्तै उहाँहरूले रङ्गे हात पौडेको भनेर यस नामै शुद्ध खुलाएर उहाँहरूले फेसबुक पोस्टमा मसँग नि त्यो फेसबुकमा एड छ, म पनि फ्रेन्ड छु त्यसमा। एपिओ लालबन्दी भन्ने इलाका प्रहरी कार्यालय हो। उहाँ के अरे लालबन्दी हेड सरको नाम फेरि भनिदिनुहोस् त, हामी उहाँलाई सम्पर्क गर्ने काम। मिनबहादुर पूर्व खाने मगर। मिनबहादुर पूर्व खाने मगर। हजुर। अब उहाँले कुन विद्यालयको हेड सर हुनुहुन्छ उहाँ? हजुर हजुर, माविको हेड सर नै हुनुहुन्छ। हजुर ल ठिक छ, तपाईँले आफ्नो समस्या राख्नुभयो हामीसँग। हामी उहाँ हेड सरलाई होइन, तपाईँले भन्नुभएको हेड सरलाई पनि सम्पर्क कायम गर्ने प्रयास गर्छौँ। किन तपाईँले सामाजिक सञ्जालमा यसरी गाली गलौज गर्नुभयो भन्ने किसिमको, किनभने उहाँको जुन पेसामा हुनुहुन्छ त्यसले चाहिँ धेरै विद्यार्थीहरूको भविष्य निर्धारण गर्ने ठाउँमा हुनुहुन्छ। आज गुरु पूर्णिमाको दिनमै तपाईँले एकजना गुरुप्रति यस्तो किसिमको विचार पनि राखिरहनु भएको छ, तपाईँलाई यसरी गाली गलौज गर्नुभयो भन्ने किसिमको प्रतिक्रिया पनि जनाइराख्नु भएको छ र यसले गर्दा आम विद्यार्थीहरूमा उहाँबाट शिक्षा हासिल गर्नेहरूमा कस्तो सन्देश जान्छ, उहाँको एउटा किसिमको छविमा पनि प्रभाव पार्छ, किन यस्तो किसिमको प्रतिक्रिया दिनुभयो भनेर हामी उहाँलाई प्रश्न गर्ने प्रयास गर्नेछौँ। सुमनजी जोडिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है त। हुन्छ, हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग लालबन्दीबाट सम्पर्कमा जोडिनु भएको थियो सुमन अधिकारी। उहाँले राख्नु भएको प्रसङ्गलाई म फेरि एकपटक जोड्न चाहन्छु। उहाँले हेड सर मीन बहादुर जो हेड सर मार्फत नै, जो शिक्षक मार्फत नै आफू पनि पढ्ने अवसर पाएको आफ्नै गुरु हो भन्दै हुनुहुन्छ र गुरुको विषयमा जुन सामाजिक सञ्जालमा उहाँले जुन किसिमको प्रसङ्ग देख्नुभयो, विशेष गरी जुवा तास खेल्ने विषयसँग जोडिएको प्रसङ्ग थियो र त्यो विषय आइसकेपछि उहाँले त्यो पोस्टलाई, त्यो समाचारलाई सेयर गर्नुभयो। सेयर गरिसकेपछि त्यसको ठिक मुनि गएर उक्त हेड सरले नै कमेन्ट गरेर गाली गलोज गरेको भनेर उहाँले भन्नुभएको छ। श्री फौद सिंह जनता हायर सेकेन्डरी स्कुल, मैले स्कुलको नाम पनि जानकारी पाएको छु। श्री फौद सिंह जनता हायर सेकेन्डरी स्कुलका उहाँ हेड सर हुनुहुँदो रहेछ। उहाँसँग हामी सम्पर्क कायम गर्ने प्रयास गरिरहेका छौँ, किनभने गुरु भनेको आदर्श हुन्छ, गुरु भनेको प्रेरणा हुन्छ, गुरु भनेको सही मार्ग निर्देशक हुन्छ, गुरुबाट दिने शिक्षाले नै जीवन उज्यालो हुन्छ। गुरुलाई नै हामी सबै कुरा मान्छौँ। गु भनेको अन्धकार भयो र गुरुले चाहिँ अन्धकार हटाउनको लागि मद्दत गर्नु भएकै कारणले गर्दाखेरि गुरुलाई आफ्नो आदर्श मान्ने, गुरुलाई सर्वेसर्वा मान्ने, गुरुले सिकाएको बाटोहरूमा आदर्शहरूमा हिँड्ने भनेरै हामीले पढ्दै र सिक्दै आएका छौँ। र केही शिक्षकहरूको व्यवहार, केही शिक्षकहरूले गर्ने विद्यार्थीहरूप्रतिको जुन व्यवहार हुन्छ, ती समस्याहरू पनि बेला बखत हाम्रो देखिने गरेको छ समाजमा। सबै व्यक्ति असल हुँदैनन्, सबै व्यक्ति हामीले चाहे अनुसार पनि हुँदैनन्, सबै व्यक्ति सबै नियमहरू पालना गरेर आदर्शका कुरा गरे पनि व्यवहारिक रूपमा ती नियमहरू पालना नगरिकन जीवनमा अगाडि बढ्ने किसिमका पनि हुन्छन्। सबै व्यक्तिहरू हामीले सोचे अनुरूपका पनि हुँदैनन् र सबै हामीले चाहेको व्यवहार अनुसारको पनि हुँदैनन्। हामीसँग अब श्री फौद सिंह जनता हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल मीन बहादुर सर जोडिनु भएको छ। मीन सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। सर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, नमस्कार सर, यहाँलाई कल 24 मा स्वागत छ। सुन्दै हुनुहुन्छ हामीलाई? मीन बहादुर सर? हजुर, श्री फौद सिंह जनता हायर सेकेन्डरी स्कुलका हामीसँग हेड सर प्रिन्सिपल मीन बहादुर सर जोडिने प्रयासमा हुनुहुन्छ। उहाँले जुन किसिमको सामाजिक सञ्जालमा लेख्नुभयो, त्यो सामाजिक सञ्जालमा लेखेको विषयले आघात पुगेपछि हामीलाई एकजनाले सम्पर्क गर्नुभएको थियो। लालबन्दीका स्थानीय सुमन अधिकारी हेड सर मीन बहादुरका विद्यार्थी पनि रहिसक्नु भएको भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र समग्रमा यस्तो किसिमको गलत आचरण र गलत किसिमका व्यवहारहरू समाजमा सही हुँदैन। कसैलाई पनि सामाजिक सञ्जालभित्र गएर गाली गलोज गर्ने अवस्था पनि रहँदैन। खासमा के भएको थियो यो घटना र किन त्यस्तो किसिमको व्यवहार गर्नुपर्ने स्थिति आएको थियो भनेर हामीले सम्पर्क कायम गर्ने प्रयास गरेका थियौँ। उहाँ हामीसँग जोडिनु पनि भएको थियो, यद्यपि उहाँसँग हाम्रो प्रश्न कुराकानी हुन सकेन। तपाईँका पनि केही समस्याहरू गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 16 60 011 24 24। हाम्रो यो टोल फ्री नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। यदि हाम्रो एनसेल नम्बरमा कल गर्न चाहनुहुन्छ भने 98 015 72 424 मा तपाईँले हामीलाई कल गरेर पनि आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुन्छ। फाइबर नम्बर 98 84 011 037 रहेको छ। हामीसँग फेरि मीन बहादुर सर जोडिनु भएको मैले जानकारी पाएको छु। मीन सर, यहाँलाई स्वागत छ न्युज 24 को कार्यक्रम कल 24 मा। हजुर, नमस्कार। नमस्कार सर, आज गुरु पूर्णिमा पनि हो, गुरुसँग जोडिन पायो, हामी एकदमै खुसी छौँ। हजुर, तपाईँलाई विशेष धन्यवाद। हजुर, अब एउटा यहाँ आक्षेप लागेको छ तपाईँको विषयमा, समाचार आयो, समाचार सामाजिक सञ्जालमा हाम्रो सुमन अधिकारीले सेयर गर्नुभएछ, त्यो सेयर गरेको मुनि गएर फेरि सरले गाली गर्नुभएछ, खासमा कुरो के हो सर? होइन, यहाँ सुन्नु न, यो जुन तपाईँले समाचार पाउनुभयो नि, तपाईँलाई धन्यवाद। तपाईँले यो पनि दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। यो मैले तपाईँलाई भन्नु पर्थ्यो। यो यहाँ सुन्नु, हेलो हजुर सुनिरहेको छु, भन्न सक्नुहुन्छ सर। लिनु पर्यो भने सुमन अधिकारी भन्ने व्यक्ति कस्तो हो, मिनवार भन्ने व्यक्ति कस्तो, तपाईँले यो यहाँबाट भन्दा पनि एकपालि यहाँ आएर स्कुलमा आएर एकपल्ट बुझ्नु पाएन। होइन सर, व्यक्तिको कस्तो भन्ने कुरा फरक पाटो भयो, तर सामाजिक सञ्जालमै तपाईँ त एउटा विद्यालयको चाहिँ हेड सर हुनुहुन्छ। हेड सरले अलिकति नराम्रो शब्दहरू गाली गलोज गर्दा त्यसमा सरलाई व्यक्तिगत रूपमा पनि आफ्नो आचरणमा अथवा व्यक्तिगत व्यवहारमा कस्तो खालको मान्छे रहेछ भनेर गलत त सन्देश जान्छ नि, त्योतर्फ अलिकति सचेत हुनु पर्छ कि भन्ने हाम्रो जिज्ञासा हो यहाँलाई। मैले त स्वीकारी उसलाई गाली गरेँ भन्दा नि ऊ मेरो भतिजा हो, मैले एउटा सुझावपूर्वक भन्नु पाउँदिनँ। हजुर, ऊ मेरो नाताले भतिजा हो कारणले मैले एउटा सुझावपूर्वक भनेको अन्यथा भयो।
तपाईँले पनि एउटा यथार्थ त्यो तपाईँले अब टिभी च्यानल यता तपाईँले ठ्याक्कै मलाई अब तपाईँले लालबन्दी स्कुलमा तपाईँले अब यसलाई विस्तृत खण्ड तपाईँले गर्नु पर्यो। अब तपाईँले मलाई जुन सामाजिक सञ्जाल होइन तपाईँले उहाँलाई गाली गर्ने बेलामा त सुकुम्बासी होस् भन्नेसम्मको अलिकति हिसाब गरेर गाली गर्नु भएको छु, मेरो हजुरबाले दिएको सम्पत्तिमा बाँचिरहेको छ भन्नुभएछ नि त सर, त्यसो त किन भन्नुभएको होला यहाँले? अनि यस्तो हो त्यो जुन जग्गा जमिन छ त्यो बास्तामा मेरो हजुरबाले दिएको हो। हजुर मेरो हजुरबाले दिएको सम्पत्ति हो, बास्तामालाई दिएको हो, मेरो हजुरबा सम्पत्ति हो। हजुरबाले दिनुभएको कुरामा तपाईँले गर्व गरेर गाली गर्न मिल्दैन होला नि त। हजुरबाले राम्रै देखेर केही सोचेर दिनुभएको थियो होला, अहिले आएर तपाईँले त्यही विषयलाई के बदला अथवा तपाईँलाई चित्त नबुझेको विषय थियो सर? होइन सुन्नु न, हेलो भन्नुहोस्, सुनिराखेको छु, तपाईँले भन्न सक्नुहुन्छ। जब त्यो मैले त्यो शब्द लेखी कुन अर्थमा लेखी तपाईँले मलाई त्यो एकदमै भनिदिनु पर्यो नि। यथार्थ बताइदिनुहोस्, यथार्थ तपाईँले अलिकति बताइदिनुहोस् सर। अब हामीले अलिकति बुझाइदिनुहोस् न त, के थियो तपाईँहरूको सम्बन्ध, किन त्यस्तो स्थिति बन्यो त? होइन ऊ र मेरो सम्बन्ध भनेको हामी काका र भतिजो सम्बन्ध हो। हजुर, तपाईँलाई उहाँले गुरु नै मान्नु हुँदो रहेछ, मेरो गुरु नै हो उहाँ भन्दै हुनुहुन्छ। मेरो गुरु हुँदा मेरो भतिजा हो। हजुर, हाम्रो भनेको रगतको सम्बन्ध छ नम्बर 1। हजुर, दोस्रो कुरा जुन उसले सामाजिक सञ्जालमा मेरो एउटा पोस्ट उ भएको थियो। हजुर, त्यो पोस्ट फेरि उहाँले लेख्नु भएको होइन, अन्य ठाउँमा आएको कुरालाई सेयर मात्रै गर्नु भएको हो। अनि सुन्नु न, अनि जसले पोस्ट गर्यो त्यो पोस्ट गर्नेले मसँग क्षमा गरेर गुरु यो गल्ती भएछ भनेर उसले डिलिट गरेर मसँग क्षमा उसले मागिसक्यो। हजुर, उहाँले माफी पनि माग्नु भएको थियो, तपाईँसँग माफी पनि माग्नु भएको थियो गल्ती गरेँ भनेर? गरिसक्यो उसले फेरि त्यसलाई सच्याएर पोस्ट गरिसक्यो। तपाईँले एकपल्ट हेर्नु त। अनि फेरि उहाँ त हामीसँगमै आउनु भएको छ सर, तर पनि सर एउटा तपाईँलाई मैले राख्न चाहेको जिज्ञासा चाहिँ, अब तपाईँ त फौजदार सिंह जनता हायर सेकेन्डरी स्कुलको हेड सर हुनुहुन्छ नि त। धेरै विद्यार्थीहरूको भविष्य, सरले गर्ने निर्णय, सरले सिकाउनु भएका शिक्षा होइन व्यवहार यी कुराहरू सिक्दै विद्यार्थीहरू अगाडि बढ्ने हुन्। सरले सामाजिक सञ्जालमा अलिकति तुच्छ किसिमको गाली गर्न त अलिक सुहाउँदैन नि त, होइन र सर? होइन मैले त गाली भन्नु नि उसलाई मैले भतिजो रूपमा, मैले भतिजा रूपमा एउटा सानो बच्चा रूपमा फोन गरेर गाली गर्नु भए हुन्थ्यो नि त सर, होइन र? फोन गरेर तिमी त मेरो भतिजा हौ, यस्तो हो, मेरो बारेमा किन यसरी गलत रूपमा राख्यो भनेर सरले एक बच्चा यसो फोन गरेर सम्झाउनु भएको भए हुन्थ्यो। हो हजुर, सुन्नु न, त्यसमा चाहिँ म पछि पनि मैले आधेको रूपमा उसले अब जुन त्यो जसले मेरो पोस्ट गर्यो उसले पोस्ट गरेर क्षमा गरेर उसलाई सच्याइसक्यो त्यो समाचारलाई, र त्यो त्यही समाचार लिएर अरू नै विषयमा फेरि हामी गफ भएर बेलामा उसले मेरो फोटो ल्याएर त्यस आयो। फेरि त्यस आएपछि मैले अब त्यो शब्दले कि अब त जानेर सबै नजानेर मैले उसलाई सुझाव दिएर मैले उसलाई फेरि पहाडी भने के अरे नातामा रगतको नाता छ, जे भन्नु भयो त गरिस्, मैले यति देखिस्। अब यो कुरालाई अब फैलन भन्दा त तपाईँले यो वास्तवमा तपाईँबाट कुरा पुग्यो, तपाईँबाट कुरा पुग्यो, तपाईँले एकचोटि आएर ठ्याक्कै यो यथार्थ के हो विद्यालयमा आउनुहोस् भने क्या, विद्यालय भनेको सबैको हो नि, विद्यालयमा यथार्थ के हो विद्यालय भन्दाखेरि सबै कुरा थाहा हुन्छ। अब तपाईँले सुन्नु न, अब तपाईँले जस्तै अहिले जोडिनु भयो, मलाई विभिन्न यस्तो क्या तपाईँहरू जस्तै अब विभिन्न यो पत्र पत्रिका न्युज प्रिन्टहरूले आएर तनाव दिइरहेको क्या तपाईँको एउटा टिचरलाई, तपाईँको एउटा अब जब जे हुनुभयो त्यो भइसकेर तपाईँको एउटा लयमा लागिसकेको मान्छेलाई एउटा पढ्ने वातावरणमा गएर पढ्ने जुन आफ्नो हुन्छ त्यो लाइनमा एउटा अर्को तपाईँलाई लागेको आरोप हो नि त, तपाईँले जुवातासै खेल्नु भएर स्कुलभित्र भनेर, त्यो कतिको सही गलत हो? त्यस खण्डमा पनि तपाईँलाई तपाईँलाई उसले अब जे पनि भनिरहेको छ यथार्थ के हो तपाईँ यहाँ आएर बुझ्नु न। अब यो प्रकार छ, जिल्ला प्रशासनले चाहिँ स्कुल छ, अभिभावक छ, विद्यार्थी छ, यहाँ आएर तपाईँले बुझ्नु न। तपाईँले यहाँ आएर बुझ्दाखेरि तपाईँले मलाई जुन ठिक छ त्यो बाँकी यथार्थ पनि हामी बुझ्ने प्रयास गर्छौँ, तर सर तपाईँले सामाजिक सञ्जालमा चाहिँ अलिकति लेख्दाखेरि चाहिँ विचार गरेर लेख्नु होला भन्ने मात्रै हाम्रो अनुरोध हो यहाँलाई। मैले सुन्नु न। हजुर भन्नुहोस्, हजुर भन्नुहोस्। अझै भन्न कति बाँकी छ पढ्न, गर्नु हतारमा नपढ्नु न। हेलो म्याडम। हजुर हजुर भन्न कति बाँकी छ पढ्नु। भन्नुहोस् न, स्पष्ट बनाउनुहोस्, हामीलाई पनि जिज्ञासा हो। हामीलाई तपाईँहरूको बिचको सम्बन्ध के हो, झगडा के हो भन्दा पनि एउटा गुरु भनेको आदर्शको व्यक्ति हुन्छ, गुरु भनेको धेरैलाई शिक्षा दिने, दीक्षा दिने, ज्ञान बुद्धि दिने भनेर व्यक्ति हामी बुझ्छौँ। त्यस्तो गुरु जसले एउटा विद्यालयको जिम्मेवारी लिएर तपाईँले विद्यालय हाँक्नु भएको छ, उहाँले सामाजिक सञ्जालमा तुच्छ किसिमको शब्दहरू प्रयोग गर्नु अलिक सुहाउँदैन। सरहरूले धेरैको आदर्श बन्नुहोस् भन्ने मात्रै हाम्रो अभिलाषा, अरू कुनै गुनासो छैन यहाँलाई। बोल्नुहोस्, एकदम खुला छ, तपाईँले बोल्न सक्नुहुन्छ, मैले समय दिएँ तपाईँलाई। हजुर बोल्नुहोस्। ए सुन्नु, अब जस्तै तपाईँले भन्नु भने जस्तै अब त सुमन मेरो भतिजा सबै कुरा भन्नु होइन, अनि सुमनले गरेको व्यवहार चाहिँ तपाईँले के हेर्नु भएको छ?
त्यही त मैले प्रति प्रश्न तपाईँलाई गरेको उहाँको मैले विषय सुने। यहाँ सुन्नु न हजुर, जुन सुमनले गरेको व्यवहार, सुमनले गरेको जुन व्याख्या के गर्नुभयो त तपाईँलाई भनिदिनुहोस् न त। ल सुमन तपाईँको आफ्नै भतिज हुनुहुन्छ, भतिजले तपाईँलाई के गर्नुभयो त त्यस्तो? अरे सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नुपर्ने स्थिति किन आयो? यहाँ सुन्नु न, अब त भतिजले गरेको जुन पोस्टहरू छ नि, पोस्टहरू मैले तपाईँलाई देखेँ भने उसलाई के भन्नुहुन्छ? मैले त भतिज भनेर जुन कुरा लेखेँ त्यहाँबाट मैले उसलाई टचेर राखेँ। म त एउटा आफ्नो लयमा फर्केँ मान्छे, म यो चिन्ता तनाव नदिउँ भनेर मलाई सबै। तपाईँको भतिज सुमनले भनेको आधारमा त तपाईँको छोराछोरीले पनि फोन गरेर उहाँलाई धम्क्याउनु भयो अरे हो? होइन त्यो छैन, त्यो मैले छोराछोरीलाई मैले उयो बेलामा सचेत राखेको। यो त्यो भनेको सुमन भनेको दाजु एउटा भाइ हो, उसलाई के भनेर भनेको तपाईँले यो एउटा के भन्नु, तपाईँलाई यथार्थ बुझ्नु भने कि तपाईँले सुमन अभिभावकबाट आउनुहोस्, विद्यार्थीबाट आउनुहोस्, तपाईँ यो अब वडा आएसा निकालेर त्यहाँ आउनुहोस् न। तपाईँ एकवटी भरमा एउटा टिचरले ठिक गल्ती गर्यो। यो टिचरलाई तपाईँको अब आफ्नो पढाउने लयमा फर्काउने उपाय दिने कि त्यसलाई उ दिने कि तपाईँ झन् तनाव छ फेरि। अब यो सुन्नु न, हेलो हजुर हजुर सुनिरहेको छु, भन्नुहोस्। मैले कुरा के अब मैले हिजो पनि अस्ति पनि दुईवटा साहित्य कुन पत्रिका उसले पनि मलाई भनिरहेको थियो, सर यस्तो भन्ने तनाव पनि काम गरिरहेको थियो। मैले यो कुरा गरेर मैले अभिभावक विद्यार्थी अथवा मैले गाउँमा फिजाएँ भनेदेखि अनि सुमनलाई उनीहरूले कुन दृष्टिले हेर्छ ल भन्नु, मैले अहिलेसम्म कसैलाई भनेको छैन, फिजा छैन। मैले कुरा अब हाइलाइट गरेर ल मलाई यस्तो तनाव आउँदा यसो उन थाले आयो, मलाई यो सुमनले मलाई यो कुरा यहाँसम्म लग्यो भनेदेखि मैले अब गाउँमा मैले फिजाएँ भनेदेखि, मैले अभिभावक विद्यार्थी मान्छे लग्यो भनेदेखि अब सुमनलाई उनीहरूले के कुन नजरले हेर्छ ल भन्नु, यो यसको उत्तर दिनु तपाईँले मलाई। ल ठिक छ सर, बाँकी कुरा मिलाउँदै गरौँला। यति चाहिँ भनिदिनुहोस् कि अबदेखि सामाजिक सञ्जालमा कुनै पनि कुरा लेख्दाखेरि चाहिँ म कुनै विद्यालयको हेड सर हुँ, मेरा धेरै विद्यार्थीहरूले मैले लेखेका पोस्ट पनि हेर्छन् होला, के सोच्लान् भन्ने कुराको अलिकति विचार गरेर लेख्नुहोस् है। त्यति हुन्छ, मैले त सरी भनिहालेँ। सुन्नु न, तपाईँको व्यक्ति नम्बर दिनु मलाई, मलाई तपाईँ जस्तै मान्छे चाहिएको। हस्, धन्यवाद है जोडिनु भएकोमा, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, बिचमा उहाँहरूको व्यक्तिगत रूपमा पनि केही समस्याहरू थिए। सामाजिक सञ्जालमा एकले अर्कोलाई उहाँहरूले आरोप प्रत्यारोप गर्नुभयो, त्यसको लागि एउटा उहाँलाई माध्यम चाहिएको थियो यो समस्याको हल गर्नको लागि। यद्यपि कुनै पनि व्यक्ति, त्यो शिक्षक हुनसक्छ, अरू सरकारी सेवामा हुनसक्छ, मिडियामै हुनसक्छ, अथवा जो सर्वसाधारण व्यापारी जोसुकै व्यक्ति होस्, हामीले सामाजिक सञ्जालको प्रयोग गर्छौँ भने त्यहाँ प्रयोग गर्नेहरू शब्ददेखि लिएर हामीले लेख्ने कुराहरूमा चाहिँ हामी सचेत हुनैपर्छ। हामीले लेखेका शब्द र हामीले जसरी त्यहाँ प्रस्तुत गरेका विषयहरू छन् त्यसले हामीलाई व्यक्तिगत रूपमा पनि हामी कस्तो छौँ भनेर एउटा बाहिर ल्याइरहेको हुन्छ भने अर्कोतर्फ त्यसले अरू व्यक्तिगत जीवनमा पनि प्रत्यक्ष असर परिरहेको हुन्छ। अब आजको हाम्रो पहिलो रिपोर्टतर्फ हामी लाग्छौँ। कैलालीको चुरे गाउँपालिकालाई अनुदान वितरणमा अनियमितता गरेको आरोप लागेको छ। संघीय सरकारले नागरिक सुरक्षित आवास कार्यक्रम अन्तर्गत चुरे गाउँपालिकाका लागि 50 लाख बजेट विनियोजन भएको थियो र कार्यक्रमका लागि गाउँपालिकाबाट 265 जना छनौट पनि भएका थिए। तर बजेट विनियोजन भएको लामो समय बितिसक्दा पनि कसैले पनि यो कार्यक्रम अन्तर्गतको अनुदान पाएका छैनन्। बजेट नै छुट्याइसक्दा पनि निर्धारित कार्यक्रम अनुसारको अनुदान नपाएपछि गाउँपालिकाले बजेट हिनामिना गरेको आशंका स्थानीयले गरेका छन्। धनगढीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेरौँ। कैलालीको चुरे गाउँपालिकाले सुरक्षित आवास कार्यक्रम अन्तर्गत अनुदान दिने सूचीमा परेका 265 जना मध्ये एक हुन् प्रताप बोहरा। गाउँपालिकाले खरको छानो भएकाहरूलाई जस्ता पाता राख्न अनुदान दिने भन्दै अनुदानका लागि आह्वान गरेपछि वडा नम्बर 5 का बोहराले पनि हतार आवेदन दिए। अनुदानका लागि उनी छनौट पनि भए, तर उनले अनुदान बापत पाउनुपर्ने पूरा रकम अहिलेसम्म पाउन सकेका छैनन्। गाउँपालिकाले जस्ता पाता खरिदका लागि छनौटमा परेकाहरूलाई प्रति परिवार 50,000 रुपैयाँका दरले अनुदान उपलब्ध गराउने निर्णय गरेको थियो। वडा अध्यक्षले भन्नुभयो कि म सिफारिस दिएर भन्छु या अथवा म फोनमा भन्छु, त्यो आइडियोलाई भन्छु, तपाईँ गएर टिन लिएर आउनुहोस्। अनि त्यो खरको छाना हटाएर अहिले टिनको यो रातबाट होइन आएको छ भनेर भन्नुभयो। अनि त्यहाँ गएर ल्याएपछि अहिले के भन्छ भनेपछि गाउँपालिका गए, गाउँपालिकाले भन्छ तपाईँको बिल भरपाई आएको छैन। अब वडालाई सोधेपछि वडाले भन्छ तपाईँको बिल भरपाई सबै ओके गरेर हामीले गाउँपालिका पठाइसक्यौँ होइन। त्यसपछि हाम्रो उसमा मेरो खातामा पैसा किन आएन, अथवा यिनले खाएको हो कि अथवा केही बिग्रियो भने देखाउनु पर्ने।
तर गाउँपालिकाले बोहराको कागजात नमिलेको भन्दै पटक पटक रित्तो हात फर्काएको छ। आवेदन दिँदा बुझाएको कागजातका आधारमा उनले 50,000 मध्ये पहिलो किस्ता अन्तर्गत 18,000 रुपैयाँ भने गत पुस महिनामै बुझिसकेका छन्। अझ गाउँपालिकाले पहिलो किस्ता अन्तर्गत दिएको 18,000 रुपैयाँ पनि फिर्ता दिन दबाब दिएपछि त उनी थप चकित भएका छन्। पहिला मलाई 18,500 रुपियाँ दिएको थियो होइन, खातामै दिएको थियो पहिलो किस्ता मलाई खातामै हालिदिएको थियो। अनि के भन्छ भने गाउँपालिका जाँदाखेरि दुईचोटि गयो, दुईचोटि नै उसले त्यही भन्छ त्यो बाँकी त्यो पैसा पनि फिर्ता दिनु पर्ला, तपाईँको यहाँ बिल के आएकै छैन भनेर गाउँपालिकाले भन्छ। ओडालाई बार बार सोद्धाखेरि अध्यक्षलाई सोधे, सचिवलाई सोधे, पिउनलाई सोद्धाखेरि उनले भन्छ तपाईँको कागज चाहिँ रेडी बनाएर हामीले 38 नम्बरमा उहाँ पेस गरेको हुँ भनेर भनिरहेछन्। अनुदान पाउने सूचीमा छनौट भएपछि उनले तत्कालीन वडा अध्यक्ष नरबहादुर तामाङको सल्लाह अनुसार धनगढीको एक हार्डवेयर पसलबाट उधारोमा जस्ता पाता खरिद गरेका थिए। तर अहिले गाउँपालिकाले भुक्तानी नदिएपछि उनले जस्ता पाताको पैसा समेत तिर्न सकेका छैनन्। यता तत्कालीन वडा अध्यक्ष तामाङ पनि बोहराको कागजात सबै ठिक भएकाले उनको भुक्तानी रोक्न नहुने बताउँछन्। गाउँपालिकाका कर्मचारी भीम भट्टको बदमाशीका कारण यस्तो भएको तामाङले आरोप लगाए। प्रताप बोहराको सिफारिस गरी पठाएका हौँ। पहिलो किस्ता रकम जसको पाएको थियो त्यो रकमको आधारमा हामीले दोस्रो किस्ता रकमको लागि उनीहरूको पुरा डकुमेन्ट पुरा राखी हामीले गाउँपालिका पेश गरेका छौँ र पेश गरिसकेपछि धेरैले पैसा पाइसकेको छ। समयमा सम्बन्धित जाने उसले पनि जानकारी नगराउँदाखेरि त्यो कुरो पनि अलिकति जाने कमी कमजोरी रह्यो। हामी समयमा त्यसको खोजी तलासी गर्थ्यौँ र अब त्यो विशेष गरेर अब भीम भट्ट भन्ने हाम्रो गाउँपालिकाको तर्फबाट उहाँलाई त्यसको जिम्मेवारी दिएको हुँदाखेरि उहाँले के कति कमजोरी गर्नु भएको छ त्यसको हामी हिजो अस्ति छलफलमा पनि छौँ र तुरुन्त पहिलो किस्ता पाएको रकमलाई दोस्रो किस्ता तपाईँ कसरी हुन्छ निकास गरेर दिनुहोस् भनिसकेका छौँ। त्यो अनुसार प्रक्रिया अगाडि बढाउनुहोस् भनिसकेका छौँ हामीले र वडाको तर्फबाट सिफारिस पूर्ण रूपमा अगाडि बढिसकेको छ। उसले पाउनु पर्ने कुरा त ठिक हो नि, पाउनु पर्ने रकम उसले पाउनुपर्छ, एकदम ठिक रकम हो, पाउनै पर्छ। सबै प्रक्रिया पूरा गरेर एक किस्ता रकम पाइसकेका बोहराले बाँकी रकम पनि सहजै पाउनु पर्ने हो। तर गाउँपालिकाका योजना शाखा अन्तर्गतका कर्मचारी भीम भट्टले कहिले बजेट छैन, कहिले कागजात मिलेन भन्दै फर्काउने गरेका छन्। पहिलो किस्ता मिस्टेक कस्तो भन्दाखेरि ओडाले चाहिँ सिफारिस जयबहादुरको ठाउँमा प्रताप बोहरालाई गर्ने भनेर ओडाले चाहिँ पठाएको। त्यो चाहिँ त्यहाँनिर ओडाले गरेर त्यतिखेर असाढको महिना, असाढको पनि 31 गतेको हो। गत साल यो चाहिँ यो खाताबन्द 2500 भए त्यो पनि नपाउने। 31 गतेको बेला यहाँ चाहिँ पेलापेल बस्ने ऊ छैन, अर्का ऊ छैन, यहाँ 2-4 जना लागेर मुस्किलले ल अब आएको पैसा सबैले पाउनुपर्छ भनेर 40-60 हो दिनुपर्ने, 18,000 नै दिनुपर्ने। 40-60 नभएर दामासाईले बाँड भनेर अब राजनीतिको हो होइन, सबैको अब आफ्नोलाई दिनुपर्ने हो। 4 नम्बरको फेरि आएको थिएन, 4 नम्बरको फाइल आएर पुरै रोकिएको छ। अहिले पेस्की दिन सकेका छैनौँ 4 नम्बरलाई। 50 लाख आएको सकियो हामीले कहाँ निकासा। अनि त्यो भएको हुनाले प्रताप बोहराको नाम पठाइदियो त्यतिखेर। अहिले पुरै ट्याली गर्दाखेरि प्रताप बोहरा र जयबहादुर भन्ने एउटै हो भन्ने ओडाले उगरेको छ। कुरो बुझ्नु हो नि हो। त्यही भएर उसको फाइल पहिला फिर्ता गरेर ओडामै हो। अब चाहिँ आयो भनेपछि ओडाले लेखेर उ गरेर प्रमाणित गरेर ल्याउँछु र अनि त्यसपछि भुक्तानी दिने भनेर यहाँ ओडा अध्यक्ष, ओडा सचिव, स्वयं प्रताप बोहरा लगायत भइसकेको कुरा हो। यो प्रताप बोहरा नि 2-3 चोटि यहाँ आएर गइसकेका हो। उसले यसो छ भने उसलाई मैले फाइल सहित देखाएर गरिसकेका कुरा हो। यो बिचमा चाहिँ उसले कहाँ कुरो गर्छ के गर्छ अब त्यो अरू चाहिँ मलाई थाहा छैन। भट्टको यो हरकतबाट बोहरा मात्रै होइन, वडा अध्यक्ष वीरबहादुर धामी समेत छक्क पर्दै उनको नियतमाथि नै शङ्का गर्न थालेका छन्। वडाबाट सिफारिस भएको छ, त्यो सिफारिस भएकै छ, मलाई पनि थाहा छ त्यो सिफारिस भएको। र यहाँ भीम भट्ट सरसँग पनि मैले 2-3 दिन त्यसको नीति खोजी चाहिँ गरेकै हो। त्यसलाई भनेको थिएँ मैले। उनले भनेका छन् अस्ति ल तपाईँको यो अहिले पैसा छैन, यो अर्को उसमा आर्थिक वर्षपछि यो वर्ष सिद्धि भएपछि अर्को वर्षमा हुन्छ, यसको पैसा छैन भन्ने कुरा चाहिँ गरेका थिएँ। अब प्रतापसँग पनि अब मैले भर्खरै अस्ति कोले पाएको छैन, अब त्यसप्रति मेरो अब खासै त्यो ध्यान पनि भएन। अब त्यो पहिले भइसकेको काम भयो, अब उहाँ अध्यक्षजीले भनिहाल्नुभयो। अब त्यही आधारमा अब उनले पैसा पाउनु पर्ने हो। उनले पनि भन्न चाहिँ उनले पाएको छैन, यसले दोस्रो किस्ता एक किस्ता लिइसकेको छ र अब दोस्रो किस्ता अब पाउने भन्ने छ, तर त्यो पैसा छैन भन्ने खालको
कुरा गरेका छु भीम सरले। अब त्यति हो। मैले सोधेको सचिव सरलाई पनि सोधेको नै हामीले सिफारिस र कागजात साथै पठायौँ भनेर मसँग भनेका छन्। अरू त्यस्तो मैले केही देखेन। उसको कागजात एकदम स्पष्ट छ, पाउनै पर्ने हो तर पाएको छैन। मैले अब कागजात अब भीम सरले पनि भन्नुभयो मलाई कागजात यसको मैले वापस गरेँ यहाँ उहाँले भन्नुभएको छ। तर अब उहाँ वडामा पनि छैन त्यो कागजात। उनले भन्छन् वडाबाट हामीले सिफारिस पठाएको हो भन्ने कुरा भएको छ। स्थानीय सरकारका जनप्रतिनिधि र कर्मचारीका अनियमितता र दुर्व्यवहारका घटना अनगिन्ती छन्। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। अनेक बहानामा स्थानीय निकायका कर्मचारीको गलत प्रवृत्तिको शिकार बन्न अहिले हजारौं प्रताप बोहराहरू बाध्य छन्। दर्शकवृन्द, यो अनियमितताको प्रसङ्ग थियो। सुरक्षित आवास कार्यक्रम अन्तर्गत दिने भनिएको जुन किसिमको अनुदान रकम थियो त्यो अनुदान रकम पाउन नसक्दाखेरि निर्माणको काम त सुरु भयो, सामान पनि ल्याइयो, तर रकम नपाउँदाखेरि त्यहाँका स्थानीय प्रताप बोहराले चाहिँ समस्या भोग्नु परेको छ। खास भन्ने हो भने अनुदान 265 घरधुरीलाई दिने भन्ने थियो, 265 जनालाई दिने भन्ने थियो सुरक्षित आवास कार्यक्रम अन्तर्गत, जस अन्तर्गत प्रताप बोहराले अहिलेसम्म 50,000 रकम मध्ये 18,000 मात्रै पाए र त्यो 18,000 पनि फिर्ता गर्नुपर्छ भनेर अहिले दबाब दिएको गाउँपालिकाले भन्ने किसिमको उहाँको गुनासो रहेको छ। र यो प्रसङ्ग कैलालीको चुरे गाउँपालिकाको स्थानीय प्रताप बोहराको हो र हामी अहिले यति बेला कुराकानी गर्दैछौँ चुरे गाउँपालिकाका योजना शाखाका कर्मचारी भीम भट्ट हामीसँग जोडिनु भएको छ। भीम सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। नमस्कार। नमस्कार सर। अब सबैभन्दा पहिला म विषयमा जानुभन्दा अगाडि म यहाँलाई सोध्न चाहेँ, यो सुरक्षित आवास कार्यक्रम अन्तर्गत 265 जनालाई चाहिँ 50,000 का दरले अनुदान दिने भनिएको रहेछ। त्यो अनुदान दिने काम किन प्रभावित भएको हो खासमा? हजुर, प्रश्न बुझिएन। हजुर, सुरक्षित आवास कार्यक्रम अन्तर्गत 265लाई 50,000 को दरले रकम दिने भन्ने कुरा थियो, त्यो काम किन फर्सेट हुन सकेन भनेर मैले यहाँलाई प्रश्न गर्न चाहे। हाम्रो यसो माथिबाट निकास आउने भनेको। हजुर, निकास त तपाईँको यो साल आएको 50 लाख रुपियाँ हो। हजुर, 50 लाखमा हाम्रो गत साल चाहिँ सिद्धिएको मध्ये 157 जनाले चाहिँ भुक्तानी पाएर 50 लाख रकम सकियो। हजुर, अनि बाँकी रहेको रकम चाहिँ अब आगामी आर्थिक वर्षमा चाहिँ आउँछ। त्यो भुक्तानी प्रक्रियालाई फाइलहरू चाहिँ हामीसँग बाँकी रहेको गत सालको छ, त्यो चाहिँ अनि त्योभन्दा अरू चाहिँ अर्को वर्षमा कार्यक्रम निरन्तर चलिरहने कार्यक्रम हो त्यो। हजुर, अनि यहाँ एकजना हुनुहुन्छ चुरे गाउँपालिका कैलालीका स्थानीय प्रताप बोहरा, उहाँलाई चाहिँ 18,000 मात्रै दिनुभएछ, त्यो 18,000 पनि फिर्ता मागे गाउँपालिकाले भन्दै हुनुहुन्छ नि, कुरो के हो खासमा सर? त्यो 18,000 कसैले फिर्ता मागेको छैन। हजुर, त्यहाँ चाहिँ ओडाले चाहिँ सिफारिस गर्दाखेरि जयबहादुर बोहराको ठाउँमा चाहिँ प्रताप बोहरा भन्ने सिफारिस आयो। हजुर, असार मसान्तको बेला गत साल त कर्मचारी नहुनाले म पनि गत साल मात्रै चाहिँ गाउँपालिकामा गएको हो। हजुर, अनि असारको महिना चाहिँ यो सङ्घीय शहरी विकास आयोजनाले निर्णय गरेर पठाएको र अनि त्यसपछि उहाँलाई नि पाएको हो र अहिले पनि उहाँको चाहिँ अब त्यो ओडालाई सिफारिस गरेर उहाँलाई चाहिँ आगामी त्यो निकास आएपछि दिने भन्ने कुरो भइसक्यो हो। भनेपछि उहाँको पैसा तपाईँहरूले दिनुहुन्छ, रोकेको होइन? होइन होइन, दिने। यहाँ त आरोप लागिसकेको छ तपाईँ कर्मचारी हुनुहुन्छ त्यहाँको, होइन? तपाईँकै बदमासीका कारणले धेरैले पीडा भोग्नु परेको छ। पैसा कसरी होइन, त्यो त कसले के पीडा भोग्यो म्याडम, होइन? त्यो प्रश्न कुरो चाहिँ के हो भन्दाखेरि त्यहाँ अब ओडाबाट सबै तयारी भएर आएर निकासा दिने हो। 50 लाख आएको रकम सकियो, बाँकी रहेको रकम चाहिँ आगामी आर्थिक वर्षमा भुक्तानी गर्ने भन्ने कुरो भएको। हजुर, यसभन्दा अगाडिको पहिलेको कार्यकालको अध्यक्ष वडा अध्यक्षले पनि उहाँलाई पैसा दिनुपर्छ, उहाँको कागजपत्र मिल्छ नै भन्नुहुन्छ। अहिले जसले अब अहिले स्थानीय तहको निर्वाचन पश्चात जो जनप्रतिनिधि निर्वाचित भएर आउनुभएको छ उहाँहरूले पनि होइन उहाँको कागजपत्र ठिक छ भनेरै भन्नुभएको छ, तर उहाँले चाहिँ किन यस्तो गुनासो गर्नुपर्ने अवस्था आयो? तपाईँ त कर्मचारी पहिलेको अब उहाँले प्रश्न गुनासो गरेर के भएन, आएको बेलामा मैले चाहिँ प्रश्न तपाईँलाई निर्णयको कागजात सहित त्यो देखायो र उहाँको फाइल चाहिँ म कहाँ छैन अहिले, मैले ओडामा त्यतिखेर फिर्ता पठाएको हुनाले अब चाहिँ उ गर्ने भनेर कुरो चाहिँ हाम्रो ओडा अध्यक्ष हो। अनि त्यसपछि तिनलाई अनि तपाईँको न्युज 24 को एकजना के धामजी पत्रकार आएको थियो, उनलाई चाहिँ निर्णय सहित देखाएर मैले चाहिँ यसरी गर्ने यो गर्ने भनेर कुरो भइसकेको हो। हजुर, कहिलेसम्म उहाँले पैसा पाउनुहुन्छ त? अब आगामी आर्थिक वर्षमा निकास आएपछि पाउनुहुन्छ। आगामी आर्थिक वर्ष त अब सुरु हुने बेला भइसक्यो, आइसकेपछि कति समयमा पाउनुहुन्छ भन्ने कुरो सर? त्यो त निकासा आएपछि उनको फाइल पुग्यो भनेपछि तुरुन्तै पाउनुहुन्छ। यहाँ यो अहिले यसै भन्न सक्ने टुङ्गो लाग्ने अवस्था छैन त्यसो भए? टुङ्गो भन्दा निकासा आएपछि अनि त्यसपछि हामी कहाँ आएको फाइल रोकिँदैन। यो अलिकति सरकारी काममा ढिला सुस्ती हुन्छ भन्ने गरिन्छ सर। 50,000 रुपियाँ थियो केवल, जसमा 18,000 दिनुभएको छ। जस्ता पाता लिनको लागि कहीँबाट उधारोमा पनि सामान ल्याउनु भएको छ, तिर्न नपाएर पनि उहाँलाई समस्या पुरो बिग्रेको चाहिँ हो म्याडम भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यसै लगेपछि उधारो ल्याएर भुक्तानी दिने भन्ने हो। जसले चाहिँ फर्स्टमा जसले आयो उसलाई चाहिँ भुक्तानी भएको हो। हजुर,
त्यसले 57 जनाले पाइसक्यो। अब तपाईले कागजपत्र पुगेन भनेर झमेला गर्नु भएको त होइन नि हैन सर? यहाँ अहिले जताबाट पनि हेर्ने हो भने तत्कालीन वडा अध्यक्ष, अहिलेका वडा अध्यक्ष अनि त्यस्तै गरी आएर त्यहाँका स्थानीय प्रताप बोहरा सबैले चाहिँ अन्त्यमा घुमिफिरी दोष चाहिँ फेरि भीम भट्टकै हो है भनिरहेको देखियो है यहाँ चाहिँ। भीम भट्ट कहाँ छ? त्यो कागजै पुगेको छैन, ऊ उनीहरू भएको थिएन, अनि भीम भट्टको दोष कसरी हुन्छ भनिदिनुहोस् त। अब त के कागजपत्र पुगेन माग्नु भयो त? कागजपत्र के पार्टीलाई समेत तपाईँको फाइल खोलेर त्यहाँबाट आएको यो हो कागज भनेर उसलाई प्रश्न गरेर त्यही देखाएको छु मैले। हजुर। त्यहाँ मैले चाहिँ त्यो के उ गर्ने पनि होइन, उहाँहरूकै खातामा जाने हो, लेखाले चेक काटिदिने हो, खालि मैले त बिचमा सहजीकरण गरिदिए मात्रै हो। हजुर। तपाईले यो भनिदिनुहोस् न, प्रताप बोहराको कागजपत्रमा केही समस्या छ कि छैन? उहाँले नै गुनासो गर्नुभएको आधारमा मैले तपाईँलाई यो प्रश्न गरेको है सर। प्रताप बोहराको फाइल मगाएको छैन, उसको उसमा फाइल उतै छ प्रताप बोहरासित कि त वडासँग। उहाँको कागजपत्र पुग्छ या पुग्दैन? सबै कागज छैन। हजुर नआएको भयो, उहाँले यस अगाडि 18,000 कसरी पाउनु भयो त सर त्यसो भए? होइन, त्यो त पहिला पायो, दोस्रो किस्ताको लागि भयो नि कुरा। पहिलो किस्ताको लागि त सम्झौता गरेर वडाले पठाएको म्याडम। हजुर। अब यहाँले नयाँ आर्थिक वर्षमा बजेट निकासा हुने बित्तिकै त्यो बाँकी भएको रकम उपलब्ध गराउनुहुन्छ समन्वय गरेर होइन त सर? यो ढुक्क भयो हुन्छ नि आर्थिक वर्षमा हुन्छ, निकासा आएपछि हुन्छ। योपालि अब यसपालि हुन्थ्यो। हजुर। निकासा नहुनाले योपालि चाहिँ हाम्रो थुप्रै बाँकी छन्। ठिक छ सर, तपाईँलाई हामीले प्रश्न गरिहाल्यौँ। अब आर्थिक वर्षको निकासा बजेट निकासा हुने बित्तिकै उहाँसँग हाम्रो फेरि सम्पर्क कायम हुनेछ। प्रतापजी ल है तपाईँले केही समय कुर्नु पर्यो भनेर हामी उहाँलाई भन्छौँ, अनि फेरि हामीले तपाईँलाई ल है भीम सर धन्यवाद, तपाईँले चाहिँ गर्छु भनेको प्रतिबद्धता पुरा गर्नुभयो भनेर फोन गर्ने मौका पाउँछौँ होइन त सर? त्यसो भए मजाले एकदम त्यो हामी कहाँ आएको त्यो कामको पश्चात रोकिँदैन। हजुर, हस् धन्यवाद यहाँलाई। यति बेला हामीसँग चुरे गाउँपालिकाका योजना शाखाका कर्मचारी भीम भट्ट जोडिनु भएको थियो। सबै प्रक्रिया पुर्याएर पनि एक किस्ता रकम पाइसकेको प्रताप बोहराले र बाँकी रकम भने पाउन नसकेको गुनासो थियो र गाउँपालिकाका योजना शाखा अन्तर्गतका कर्मचारी भीम भट्टले नै कहिले बजेट छैन, कहिले कागजात मिलेन भनेरै फर्काएको भन्ने किसिमको गुनासो आएको कारणले हामीले उहाँलाई नै प्रश्न गरेका थियौँ, तपाईँले किन बजेट निकासामा रोक्नुभयो? घर बनाउँदै गरेको लाई जस्ता पाता उधारोमा लिएको त्यहाँका स्थानीयलाई किन समस्यामा पार्नुभयो भन्दै गर्दा अबको आर्थिक वर्षमा बजेट निकासा हुने बित्तिकै रकम उपलब्ध गराउँछु भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यद्यपि हामीले यो समस्या खासमा के हो भनेर बुझ्न प्रयास गर्नको लागि धेरैजनासँग सम्पर्क कायम गर्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिले हामीले यो समस्या लिएर स्थानीय चुरे गाउँपालिकाका प्रताप बोहरियालाई पनि हामीले जोड्ने प्रयास गरेका छौँ। उहाँले नै मुख्य रूपमा हामीसँग गुनासो गर्नुभएको हो। उहाँले 50,000 नगद सुरक्षित आवास कार्यक्रम अन्तर्गत पाउनुपर्ने तर केवल 18,000 मात्रै पाएको र उहाँले यतिसम्म भन्नुभएको छ कि अहिले आएर सबै कागजपत्र बुझाउँदा पनि 18,000 दिइसकेको अवस्थामा पनि नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर गइसकेपछि त्यो 18,000 पनि फिर्ता गर्नुपर्ने स्थिति मलाई देखियो भनेर उहाँले गुनासो गर्नुभएको छ। अब फेरि हामी उहाँसँगै सम्पर्क कायम गर्छौँ। चुरे गाउँपालिकाका स्थानीय प्रताप बोहरा जोडिनु भएको छ। प्रतापजी यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। प्रतापजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर। अघि केही बेर अगाडि तपाईँको गुनासोलाई लिएर तपाईँले भनेको आधारमा भीम भट्ट सरसँग पनि हामीले जोडेका थियौँ। उहाँले भनेअनुसार तपाईँले उहाँलाई भन्नुभएको छ कहिले बजेट छैन, कहिले कागजपत्र मिलेन भनेर उहाँले मलाई फर्काउनु हो भनेर यहाँले गुनासो गर्नुभएको छ। तर उहाँले चाहिँ सबै कुरा ठिकठाक छ, नयाँ आर्थिक वर्षमा बजेट निकासा हुने बित्तिकै हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ। हजुर हजुर। अब कति दुईचोटि गाउँपालिका धाएँ होइन सर? हजुर हजुर भन्नुहोस्। अनि त्यहाँदेखि वडामा धाएँ, कहाँ के गर्दा पनि भएन, अनि कागजात अब सबै ओके भनेर मैले वडा सचिवज्यूलाई दिएँ होइन? हजुर। अनि वडामा जाँदाखेरि हामीले गाउँपालिका दिइसक्यौँ पठाइसक्यौँ भन्छन् होइन? अनि गाउँपालिका गइसकेपछि गाउँपालिकाको भन्छ कि वडाबाट आएको छैन, वडाको गल्ती हुनुपर्छ भन्नुभयो। अनि त्यही भएर मैले त्यहाँ अङ्कलहरूलाई पनि पठाएँ होइन त्यहाँ हेर्न, कागजात हेर्न। हजुर। अनि त्यहाँ हेर्दाखेरि कहीँ केही भेट्टा छैन र अङ्कलले मलाई फोन गर्छु भनेको थियो। उनले हिजो नि अस्ति त्यहाँ वडामा आएको छु भन्नु लागेर त्यहाँदेखि मेरोमा ब्यालेन्स नभएर मैले फोन गर्न पाएन सर होइन? तपाईँले सुरुको 18,000 पाउनुभएको कति समय भयो? सुरुको 18,000 मैले त्यस्तै पुस माघमा पाएँ हो। कति भन्नुभयो फेरि एकपटक? तपाईँको आवाज प्रष्ट मैले सुन्न सकिरहेको छैन। हजुर मैले पुसका महिना हो के महिना हो? पुस माघमा त्यस्तै होला। त्यसपछि कति काम गर्नुभयो तपाईँले अहिलेसम्म सुरक्षित आवास अन्तर्गत? घर बनाउने काम कहाँसम्म पुग्यो तपाईँको? हजुर मेरो अहिले ठ्याक्कै घर अब फिनिसिङ भइसक्यो।
फिनिसिङ भइसकेको छ हैन? तपाईले उधारोमा सामान ल्याउनु भएको भन्नुभएको छ। हजुर उधारोमा जस्ता पाता पनि ल्याएको भनेर भन्नुभएको छ। हजुर मैले तिर्न कति बाँकी छ? हजुर त्यो तिर्न कति बाँकी छ? उधारोमा जस्ता पाता ल्याएपछि तपाईले कति पैसा तिर्न बाँकी छ? मैले 28,000 कति सय छ त्यस्तै होला, बिल छ मसँग हैन? तिर्न बाँकी छ। हजुर 28,000 कति तिर्नु बाँकी छ। हजुर अहिले पछिल्लो पटक तपाई कहिले पुग्नु भएको थियो वडा कार्यालयमा र कस्तो जवाफ पाउनुभयो त्यो पनि जानकारी गराइदिनुस् न त। त्यस्तै सर, उहाँ अब गाउँपालिका हुँदै हुन्न। अस्ति गाउँपालिकाले पनि भने कि तपाईँको पैसा त कहाँ, तपाईँले उल्टा त्यो 500 रुपियाँ पाउनु तपाईँले भन्ने कुरा गरिरहेको थिएँ होइन? हजुर। अनि मैले भने कि म त आफूलाई थाहा छैन सर, म कमसम के भरेर बुझाएको। अनि ओडामा बुझेपछि मलाई होइन, अनि मेरो खातामा 18,000 निकालेर काट्छ। तपाईँको आवाज त्यति प्रष्टसँग सुन्न सकिरहेका छैनौँ प्रतापजी। हामीले योजना शाखाका कर्मचारी भीम भट्टजीसँग सम्पर्क गरेर पनि तपाईँको विषयमा बुझेका थियौँ। पहिले 18,000 पाइसकेपछि तपाईँले बाँकी रकम पाउनुहुन्छ। अब अहिलेको बजेट सकियो, नयाँ आर्थिक वर्षको बजेट चाहिँ निकासा हुने बित्तिकै पाउनुहुन्छ भन्नुभएको छ। तपाईँले पाउनुहुन्छ पाउनुहुन्न त्यो हामीलाई जानकारी गराउनु होला। यदि पाउनलाई तपाईँलाई फेरि केही थप कठिनाइ भयो भने फेरि तपाईँले हामीलाई भन्नुहोला, हामी यसको विषयमा फलोअप गर्नेछौँ। मैले यो कुरा भीम भट्ट सरलाई पनि भनेको छु। उहाँले चाहिँ अबको आर्थिक वर्षमा बजेट निकासा हुने बित्तिकै प्राथमिकतामा राखेर तपाईँको समस्या समाधान गरिदिन्छु भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि अब हामीले केही समय कुर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको समस्या समाधान भयो या भएन, तपाईँलाई उहाँहरूले कस्तो किसिमको जवाफ दिनुभयो हामीलाई थप अपडेट गराउनु होला है त। हुन्छ हजुर, हस् हस्, धन्यवाद यहाँलाई। हामीसँग प्रताप बोहरा जोडिनु भएको थियो, चुरे गाउँपालिका कैलालीका उहाँ स्थानीय हुनुहुन्थ्यो र उहाँसँग हामीले उहाँकै समस्यामा केन्द्रित भएका थियौँ। विशेष गरी सुरक्षित आवास कार्यक्रम अन्तर्गतको गाउँपालिकाले दिने भनेको 50,000 नगदमा उहाँले केवल अहिलेसम्म 18,000 पाउनु भएको छ। बाँकी रकम उहाँले माग्न जाँदाखेरि कागजपत्र नपुगेको भन्ने गुनासो गरेर आफूलाई फिर्ता पठाएको र त्यो बाँकी अगाडि दिएको 18,000 पनि फिर्ता गर्नुपर्ने स्थिति मलाई देखियो भने उहाँले गुनासो गर्नुभएको थियो। यही प्रसङ्गमा हामीले थप बुझ्ने प्रयास गरेका थियौँ, तर त्यहाँका कर्मचारीले भने उहाँ अब नयाँ आर्थिक वर्षको बजेट परिचालन हुने बित्तिकै उहाँको समस्या समाधान हुने भनेर प्रतिबद्धता जाहेर गरेको आधारमा हामीले यति नै अहिलेको लागि छलफल गरेका छौँ। निरन्तर हामी यो विषयमा अपडेट गराइरहनेछौँ। अब हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। देशका गाउँदेखि सहरसम्म दैनिक जसो विकास निर्माणका कामहरू भइरहेका हुन्छन्। यसरी गरिएका विकास निर्माणले सडक, ढल, विद्युतीकरण आदिले भौतिक रूपमा स्वरूप नै परिवर्तन गरी सुन्दरता प्रदान गर्नुका साथै आम नागरिकलाई सुविधा पनि दिइरहेको हुन्छ। तर सबै ठाउँमा यसरी गरिएका विकास निर्माणले सुविधा मात्रै दिइरहेको हुँदैन। कतिपय स्थानमा यस्ता विकास निर्माणका कार्यहरूमा ध्यान नदिँदा वा संरक्षणमा चासो नदेखाउँदा गाउँ सहर झन अव्यवस्थित बन्दै गइरहेको हुन्छ। पश्चिम नवलपरासीको सदरमुकाम परासी बजारले पनि यही नियति भोगिरहेको छ। समग्र नगरकै समग्र प्रतिनिधित्व गर्ने मुख्य बजार खाल्डाखुल्डी भएर परासी बजारकै सौन्दर्यतालाई गिजाइरहेको छ। पश्चिम नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ। स्थानीय सरकारको ध्यान नपुग्दा अहिले पश्चिम नवलपरासीको परासी बजार अस्तव्यस्त बनेको छ। नगरका सडकहरूमा समयमै मर्मत सम्भार नहुँदा खाल्डाखुल्डी मात्रै देखिन्छन्। करोडौंको लगानीमा बनाइएका ढलका ढक्कनहरू खुल्ला र अव्यवस्थित हुँदा पैदल यात्रुहरू बारबार दुर्घटनामा पर्ने गरेका छन्। सदरमुकामको मुख्यालय जिल्ला प्रशासन कार्यालय अगाडिकै सडक अव्यवस्थित पार्किङका कारण भद्रगोल बनेको छ। जिल्ला प्रहरी र प्रशासन कार्यालयको परिसर अगाडि सडकमा नो पार्किङको बोर्ड त छ, तर त्यही सवारी पार्किङको कहाली लाग्दो लस्कर देखिन्छ। नगरपालिकाको गाडी पनि त्यही बाटो हिँड्छ, मेयर र उपमेयरको गाडी पनि त्यही बाटो हिँड्छ, तर तिनीहरूको आँखा कहाँ छ? अहिलेसम्म तिनीहरूले हेरेको छैन। स्कुल जाने बेला हुन्छ, केटाकेटीलाई अप्ठ्यारो हुन्छ, जोगाउँदै लिएर हिँड्नुपर्छ है। सबभन्दा अप्ठ्यारो त्यो छ। बिहान 9 बजेदेखि अब सबैजना सबै हुन्छ, स्कुलको आतुरी हुन्छ, अफिसको आतुरी हुन्छ, बाटोमा हिँड्दाखेरि साङ्ग्रो भयो बाटो। भगवान गौतम बुद्धको अस्थि धातु राखिएको रामग्रामको प्रतीकका रूपमा रहेको सदरमुकाम परासीको मुख्य चोकमा राखिएको भगवान गौतम बुद्धको प्रतिमा वरपर अधुरो र अपूर्ण निर्माणले झनै क्रूप बनाएको छ। लथालिङ्ग अवस्थामा रहेका बिजुली, टेलिफोन र केबल टेलिभिजनका तारका जुगुल्टाहरूमा वर्षौंदेखि कुनै निकायको नजर पर्न सकेको छैन।
त्यो बिचको बाटोमा जुन माटोहरू बनाइएको त्यो पनि देखिएको छैन। यो सब अब लापरवाही हो कि राज्यको आँखा पुगेको छैन कि जुन निकाय सम्बन्धित साथीहरू छन् उहाँहरू सोच पुर्याउन सकेका छैनन्। सदरमुकाम परासीको बुद्ध चोक, मालपोत चोक, पोखरा पालिका चोकमा बाटैमा ठेला पसलहरू वर्षौंदेखि अव्यवस्थित रूपमा बस्दै आएका छन्। मालपोत चोक क्षेत्रको पार्किङको समेत हालत बेहाल छ। मालपोत गेट अगाडिको साँगुरो घुम्तीमा राखिएको ठेला, बाटोमा गरिएको जथाभावी पार्किङ र सडक छेउ थुपरिएका निर्माण सामग्रीका कारण पटक पटक दुर्घटना हुँदा समेत सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। परासीसँगै जोडिएर रहेको सदरमुकाममै व्यापारिक केन्द्र रहेको पोखरा पालिका वर्षौंदेखि निर्माणाधीन सडक समयमै सम्पन्न नहुँदा निर्माणका क्रममा भत्काइएका घरहरू छरपष्ट अवस्थामा रहेका छन्। विकास निर्माणको हिसाबले अगाडि बढ्दैन कि भन्ने लाग्थ्यो, तर पछिल्ला केही वर्षमा यो परासीको पूर्वाधारको हिसाबले बुद्ध चोकदेखि आसपासका क्षेत्रहरूमा पूर्वाधारको हिसाबले धेरै राम्रो भएको छ, पूर्वाधार बनेको छ, तर सौन्दर्यीकरण चाहिँ हुन सकेको छैन। देश 3 तहको सरकारको संरचनामा गएपछि केही होला भन्ने आशामा बसेका नगरवासी नगरको यो अवस्था देख्दा झन निराश बन्दै गएका छन्। यो रिपोर्ट प्रस्तुत गर्यौं। स्थानीय सरकारको ध्यान पुगेन, सडक अव्यवस्थित छ, सडकमा खाल्डाखुल्डी छ, जथाभावी तारहरू झुन्डिएका छन् र अर्को महत्त्वपूर्ण कुरा भनेको गौतम बुद्धको अस्थि धातु राखिएको रामग्रामको प्रतीकका रूपमा रहेको सदरमुकाम परासीको मुख्य चोकमा राखिएको भगवान गौतम बुद्धको प्रतिमा वरपरको काम पनि अपुरो नै देखिन्छ। बजारको अवस्था अस्तव्यस्त छ, जथाभावी पार्किङ, ढलहरू बनाइएका छन्, तर ढल बनाइएको ठाउँमा ढक्कनहरू नहुँदा खुला रहेको अवस्था पनि छ। यिनै विषयहरूको गुनासो गर्नुभएको छ। हामीलाई गुनासोकर्ता हुनुहुन्छ मेघराज गौतम, रामग्राम नगरपालिका, उहाँसँग हामी जोडिएका छौँ यति बेला। मेघराजजी, के छन् अस्तव्यस्त परासी बजार भनेर यहाँले गुनासो गर्नुभएको छ। हामीले केही दृश्यहरूमा पनि रिपोर्ट मार्फत पनि दर्शकहरूलाई देखाइसकेका छौँ। तपाईँहरूले भोग्नुभएका समस्याहरू के कस्तो छन् अलिकति विस्तृतमा बताइदिनुहोस् न। हजुर धन्यवाद। यो अस्तव्यस्त भनेर कम्प्लिट अस्तव्यस्त भन्न खोजेको चाहिँ होइन। हजुर, अब यो परासी एउटा पुरानो बजार हो होइन, भगवान गौतम बुद्धको अष्ट धातु रहेको रामग्राम स्तूपको नामबाट जोडिएको नगरपालिका पनि हो होइन। यहाँले अघि रिपोर्टमा बताउनु भयो जस्तै पूर्वाधार राम्रो बन्दै गयो, तर सौन्दर्यीकरण भएन। यसलाई अलिकति छिटो पहल गरेर सौन्दर्यीकरणतिर लैजाउँ भन्ने यसको अर्थ मेघराजजी काम नभएको होइन, काम भइराखेको हो, तर जसरी जुन रूपमा ध्यान दिएर काम गर्नुपर्ने हो त्यो भएन। त्यसरी भएन भन्ने हो। जस्तै तपाईँलाई म भनौँ, सडक विस्तार गर्ने क्रममा विद्युतका पोलहरू सारिए, विद्युतका पोलहरू सारिए, केबलका तारहरू जस्ताको तस्तै छोडिए, त्यसलाई व्यवस्थित गर्न नसके पछाडि त सौन्दर्यीकरण हुन सकेन नि त। त्यस कारणले हामीले चाहिँ के भनेको हो भने कम्तीमा ठिकसँग वृक्षारोपण गरौँ, सहरको सौन्दर्यीकरणमा लथालिङ्ग झुन्डिएका तारहरूलाई व्यवस्थित गरौँ, पार्किङलाई व्यवस्थित गरौँ। त्यो चाहिँ गर्न नसकेका कारणले चाहिँ हाम्रो रामग्रामलाई राम्रो सौन्दर्यीकरण गर्न सकिएन भन्ने एउटा हाम्रो गुनासो हो। यसमा अघि यहाँले भने जस्तै बुद्ध चोकमै केही कामहरू बाँकी हिजोसम्म थियो, तर आज गएर हेर्नुभयो भने त्यहाँ पिच गर्न बाँकी भएको सडक पिच पनि भएको छ। हुँदै भएन भन्ने होइन, तर व्यवस्थित भएन भन्ने हो। त्यस कारण हामीले चाहिँ सम्बन्धित निकाय अलिकति जाग्नु पर्यो, लाग्नु पर्यो। तपाईँले कहीँ भनौँ न, तपाईँहरू स्थानीयहरू मिलेर तपाईँहरूले अब त्यहाँ सौन्दर्यीकरणको कुरा मात्रै होइन, त्यहाँ समस्या भइसकेपछि तपाईँहरूले पनि त्यो परिस्थिति भोग्नुपर्छ। अहिले बर्खाको महिना छ, खाल्डाखुल्डी हुँदा पानी जम्ने, दुर्घटना हुने सम्भावना बढ्ने देखिन्छ। यस्ता गुनासोहरू लिएर सम्बन्धित निकायमा पुग्नु भएको छ, यहाँहरूले कस्तो अग्रसरता देखाउनु भएको छ? मैले मेरो व्यक्तिगत कुरा गर्नु छ भने यो झन्डै 1 वर्षदेखि झुन्डिएका तारहरूलाई व्यवस्थित गरौँ भनेर मैले मेरो फेसबुक पेजबाट 1 महिना अगाडि यसको पहल सुरु गरेँ। यो यहाँको विद्युत प्राधिकरण, त्यसपछि रामग्राम नगरपालिका, त्यस पछाडि आएर टेलिकम होइन, यहाँको केबल नेटवर्कहरूलाई मैले व्यक्तिगत रूपमा गएर भेटेर पनि पहल गरेँ। अब हाम्रो नगरपालिकाको नगर प्रमुखले यसको एकदमै छिट्टै निकास निकाल्छौँ भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ भने अन्य निकायले चाहिँ खासै यसलाई सिरियसली लिएर काम गरेको जस्तो देखिँदैन। त्यसमा हामीले चाहिँ अलि छिटो पहल गरौँ भनेर व्यक्तिगत रूपमा मैले काम गरेको पनि हो। हजुर,
हजुर ल तपाईँले त्यहाँ भएका समस्याहरू काम हुँदै पनि अलि जस पाउने हिसाबले त्यहाँ काम नभएको जस्तो देखियो नगरपालिकाभित्र। हामी रामग्राम नगरपालिकाका प्रमुखसँग पनि जोडिने प्रयास गर्नेछौँ। तपाईँले केही आफ्ना समस्याहरू राखिदिनु भयो मेघराज सर, यहाँलाई धन्यवाद। हस् धन्यवाद। यति बेला हामीसँग रामग्राम नगरपालिकाका त्यहीँका स्थानीय हुनुहुन्थ्यो मेघराज गौतम। उहाँले त्यहाँ कामहरू भइराखेको तर अलिकति अव्यवस्थित तरिकाले काम हुँदाखेरि भोग्नु परेका समस्याहरूको बारेमा जानकारी गराउनु भयो। सडकहरू मर्मत सम्मार समयमा हुन नसक्दा खाल्डाखुल्डीहरू भइरहेका छन्, एउटा त्यो प्रमुख समस्या देखियो भने करोडौँ लगानी गरेर ढलहरू पनि बनाइएका छन्। ढलको निकासाको लागि पनि कामहरू त भएको छ तर ती ढलका ढक्कनहरू चाहिँ अझै पनि खुला छन्, त्यो बन्द हुन नसकेको अवस्था देखिन्छ र यो कारण बारम्बार यात्रुहरूले दुर्घटनाको स्थिति पनि भोगिरहेका छन्। अर्को भनेको पार्किङको पनि समस्या भएको भन्ने उहाँले हामीलाई समस्या भन्नुभएको छ। पार्किङको नो पार्किङ भनेर बोर्ड राखिएको छ तर जहाँ नो पार्किङ लेखिएको छ त्यहीँ वरिपरि चाहिँ गाडीहरू चाहिँ सवारी साधनहरू चाहिँ पार्किङ गरिएको भनेर पनि उहाँले हामीलाई गुनासो गर्नुभएको छ। र अर्को विषय भनेको गौतम बुद्धको प्रतिमा राखिएको ठाउँ जुन छ परासी चोकको, त्यो काम अलिकति व्यवस्थित हुन नसकेको भन्दै गर्दा त्यहाँ भएका खाल्डाखुल्टीहरू चाहिँ पुर्ने काम भएको, पिच गर्ने काम चाहिँ भएको भनिएको छ। तर त्यहाँ जति पनि सडकको सौन्दर्यकरणका लागि काम गर्दै गर्दा तारहरू झुन्डिएका थिए, ती तारका गुजुल्टाहरू अझै पनि झुन्डिरहेको भन्ने किसिमको गुनासो आएको छ। हामीले यही प्रसङ्गमा त्यहाँका स्थानीयसँग जोडिएर उहाँहरूले भोग्नु परेको समस्याको विषयमा कुराकानी गर्ने प्रयास गरेका थियौँ र यस विषयमा पनि हामीले रामग्राम नगरपालिकाका मेयरसँग पनि जोडिने प्रयास गरेका थियौँ तर अहिले उहाँसँग सम्पर्क हुन सकेन। र यी समस्याहरू जे जस्ता हामीसँग प्रत्यक्ष जोडिएर आउँछन् यति नै सबै होइन, हामी विषयगत रूपमा फेरि पनि यी विषयहरूमा पटक पटक फलोअप गर्नेछौँ र त्यहाँका स्थानीयहरूले भोगेका जुन परिस्थिति परासीमा देखिएको छ त्यो समस्याहरू कहाँसम्म समाधान भयो भएन भन्ने किसिमको प्रश्न हामी निरन्तर फलोअप गर्ने छौँ। आज पनि कार्यक्रम कल 24 भित्र हामीले विशेष गरी दुईवटा गाउँपालिका भित्रको समस्यालाई जोड्ने प्रयास गरेका थियौँ। एउटा हामीले कैलालीको प्रसङ्ग जोडेका थियौँ भने अर्को प्रसङ्ग रहेको थियो नवलपरासीको परासी बजारमा देखिएको समस्याको विषयमा। त्यस्तै यहाँका जनगुनासोलाई पनि हामीले कल 24 मा लिने गर्छौँ। तपाईँका पनि केही जनगुनासोहरू छन्, केही गुनासाहरू छन्, तपाईँ त्यसको समाधान चाहनुहुन्छ प्रत्यक्ष रूपमा भने कल 24 कार्यक्रममा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रा सम्पर्क नम्बरहरूमा तपाईँले जसरी जोडिनुहुन्छ ती विषयहरूलाई हामी उजागर गर्नको लागि निरन्तर प्रयास गर्नेछौँ र हामीले यो अस्तव्यस्त परासी बजारको विषयमा थप फलोअप गर्नेछौँ। अहिलेको लागि हामीले जुन किसिमका अस्तव्यस्त सहर छ त्यसका समस्याहरू के छन् भनेर रिपोर्ट प्रस्तुत गऱ्यौँ। त्यहाँका स्थानीयले गुनासो पनि गर्नुभयो, काम नभएको होइन, काम भइरहेको छ तर सहर सौन्दर्यकरणको काम चाहिँ प्रभावकारी हुन सकेन भन्ने जनगुनासोलाई हामीले प्रश्न गर्न चाहेका थियौँ त्यहाँका नगर प्रमुखसँग, तर अहिले उहाँसँग सम्पर्क कायम हुन सकेन। आजको लागि भने कार्यक्रम कल 24 को निर्धारित समय सकिसकेको छ। आजलाई बिदा दिनुहोस्, नमस्ते।